कोशी प्रदेशको नाम रायन्द्र राईले राख्या भए नि हुन्थ्यो नि, किराँत प्रदेश शेरधन राईले राख्या भए हुँदैन थियो, हुन्थ्यो नि। त्यही प्रदेशको दुई तिहाईले राख्दाखेरि चाहिँ उहाँहरूका ती सबैले हस्ताक्षर गर्ने, अनि अहिले चाहिँ तपाईँलाई चाहिँ त्यहाँ आन्दोलन चलिसकेपछि होइन पार्टीको माथिको निर्देशनअनुसार हामीले गरेको, हामी त ब्याग भयो भने आन्दोलनलाई मलजल गर्ने तपाईँलाई केही, तपाईँलाई अधिकारवादीहरू कोशीमा गए भन्दैमा विवेकले काम गर्नु परेन। शेरधन राई र रायन्द्र राईले किन तपाईँलाई चाहिँ किराँत प्रदेश राख्न सकेनन् भन्ने कुरा उहाँहरूलाई सोध्नु पर्दैन त। हामीले जित्यौँ भने जातीय राज्य दिन्छौँ भनेर प्रचण्ड, त्यो त प्रचण्डले अस्ति गरेर चाहिँ त्यो महाकालेश्वर होइन के अरे तपाईँलाई मध्य प्रदेशको त्यहाँ लगेर त उनले त्यहाँनिर चाहिँ इति सुहा गरेर आइसक्यो, अस्तु विसर्जन गरेर आइसक्यो, पहिचान सहिचानका यी यो सबै चिजको चाहिँ अस्तु विसर्जन गरेर उनी त पुरै अब धार्मिक भएर उनी बाबा हुन्छन् केही समयपछि, अर्को चाटक चटकदार बाबा चाहिँ पुष्पकमल दाहाल हुन सक्छ, प्रचण्ड बाबा भन्छ, प्रचण्ड बाबा जस्तै त हो नि। त्यहाँ अस्ति मैले हेर्दै थिएँ कि एउटा छेपारोले पुस्ता खोज्दै हिँडेको थियो अरे, प्रचण्डले रङ फेरिया देखेर उसलाई पनि कन्फर्म लाएर हाम्रो पनि पुस्ता त मान्छे नै थियो भन्ने कुरामा ऊ पनि कन्फिडेन्ट भयो भन्ने एउटा स्ट्याटस लगाएको थियो के छेपारो पनि छक्क पऱ्यो, छेपारोले चाहिँ कन्फर्मै हाम्रो पुस्ता पनि मान्छे थियो यदि भनेर चाहिँ यिनको रङ फेराइले त यिनी कुन दिन बाबा भएर चाहिँ यसै गरिकन तपाईँलाई दरबार चलाउँदै हिँडे। मैले तपाईँलाई भनिरहेको छु राजनीति नेतृत्व यति गए गुज्रेको हुने, अवस्था परिवर्तन चाहिँ कहिले पनि जनताको नहुने, सधैँ व्यवस्था मात्र परिवर्तन हुने, देशको अवस्था झन् जर्जर हुने, जनता बेरोजगारका बेरोजगार हुने, शिक्षा र स्वास्थ्यमा चरम दलालीकरण र व्यापारीकरण हुने, जनताले चाहिँ तपाईँलाई चाहिँ राम्रो औषधि उपचार गर्न नपाउने, रोजगारीको त कुरै गर्न नपाउने, जति पढे लेखेका बच्चा विदेशै जानुपर्ने भइरह्यो भनेदेखि त अनि तपाईँलाई अर्काले भन्नै पर्दैन, त्यसै यो व्यवस्था जान्छ, नयाँ व्यवस्था बन्छ। पहिला एउटा राजाले चाहिँ सबैलाई हात राखेर तस्करीको सेटिङ गर्थ्यो, अहिले छोटा राजै राजा भए कुन चाहिँ राजालाई मिलाउने, सबैलाई मिलेन भने यस्तै लफडा हुन्छ। सङ्घीयता हो चाहिन्छ भनेदेखि तपाईँलाई चाहिँ सबैलाई सर्वस्वीकार्य हुने नाम राखेर जानुपर्छ, होइन चाहिँदैन भने यो देशलाई गलगाड भइसक्यो, सङ्घीयता फालिदिनुपर्छ। यो देशमा कुन छेत्री कुन बाहुन को मधिसे को राई को लिम्बू भन्न कसले हेरेको छ? काठमाडौँमा एउटा तेलिसाले जितिया छ, धरानमा हर्क साम्पाङ हाई छ, बालेन्सा यहाँ हाई छ, उहाँ तपाईँलाई वीरगन्जमा एकजना चाहिँ नेवारको सिंहले जितिया छ, त्यहाँ हाई छ, सबैतिर सबैले जितिया छ नि त। गोरु काटेर खाइसके नभन्नु, गोरु पहिला नि काटेको हो कि, पहिला नि खान्थे कि यहाँ एउटा यहाँ आदिवासी जनजातिले खाइरहेको चिज हो, मलाई थाहा छ हाम्रोतिरको आदिवासी जनजातिहरूले म जन्मेर सानो सानो हुँदादेखि गोरु खान्थे, कसैले रोकटोक थिएन। पछि माओवादीको पालना त सहभोज भनेर गोरु काटेर त तपाईँलाई भट्टाभट त्यही पुलिसहरूले पनि त्यही गोरु खाएको खाए, जो सेक्युरिटी सुरक्षा दिन जान्थ्यो अस्तिसम्म पनि। त अनि तपाईँलाई लेकमा अहिले पनि याक काटेछन्, सुकुटी बैदानी खाइरहेछन्, तराईबाट चाहिँ सबभन्दा धेरै तस्करी हुने गोरु नै हो। तर पब्लिसिटी गरेर खान भएन, मेरो कुरा यति हो, यो पब्लिसिटी गरेर खाने कुरा जुन गरिएछ मिसिनरीको चिजले, यो चिज गलत हो, यतातिर जान दिन भएन। मैले त हिजोदेखि भन्दा जनजाति र छेत्री बाहुनको आन्द्रो जोडिएको छ, हिजोदेखिबाट हामी धार्मिक सहिष्णुता र भाइचारासहित बाँचिरहेका छौँ। यो भाइचारा र तपाईँलाई धार्मिक सहिष्णुतालाई चाहिँ यहाँ चाहिँ उत्तेजित बनाएर एकअर्कामा विद्रोह ल्याउन सकिन्छ भनेर जसले खोजिएको छ त्यो हुनेवालै छैन। अनि त्यही मासुको भना उफ्रिरहेछन् कि यहाँ गोरु काट्यो खबरदार, हिन्दू राज्य गयो, देउता देउता जान्छ भन्ने कुरा उहाँहरूलाई थाहा छैन। पारुहाङ र सुम्नीमा भनेर महादेव र पार्वतीलाई त किराँतहरूले नि पूजा गर्छ नि, महादेव पशुपतिनाथको भन्दा अलिमाथि किराँतेश्वरको मन्दिर छ र त्यही पारुहाङ र सुम्नीमा भनेको चाहिँ महादेव र पार्वती हो र उहाँहरूको बाहन चाहिँ तपाईँलाई गोरु हो र यो काट्न हुँदैन भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ, उहाँहरूको नेता के अरे तपाईँलाई धार्मिक गुरुहरूलाई पनि थाहा छ, यो गलत हो नगर्नुहोस् त भनिहाल्नुहुन्छ नि। एकजना पात्रको नाममा आफू हाइलाइट हुन्छु भनेर चाहिँ आफ्नो राजनीतिक रोचिसकेको छु भनेर हाइलाइट हुनको लागि जुन तरिकाले अतिरञ्जित तरिकाले गरिएको छ यो चिज गलत हो। देशका चाहिँ तपाईँलाई चाहिँ मिसन के अरे धर्म परिवर्तन गर्ने त्यतातिर नहिँड्नुहोस्, त्यसले भोलि तपाईँहरूलाई नै अप्ठ्यारो पर्छ र त्यसले सिङ्गो देशलाई अप्ठ्यारो पर्छ। नेपाल रहेन भने न तपाईँको पहिचान छ न मेरो पहिचान छ, नेपाल छ र तपाईँ हाम्रो पहिचान छ, यो देश छ र तपाईँ हामी जुझ्न पाएका छौँ, यो देश छ र तपाईँको र मेरो आन्द्रो जोडिएको छ, यो देश छ र तपाईँ र म पूर्व मेचीदेखि पश्चिम महाकाली मात्र संसारको चाहिँ तपाईँलाई जुनसुकै कुनामा गए पनि नेपाली भन्न पाएछौँ, गोर्खाली भन्न पाएका छौँ, यो हाम्रो पहिचान र यो हाम्रो के अरे आत्मस्वाभिमान र हाम्रो सहिष्णुतालाई जोगाएर जाउँ के। अब तपाईँलाई कुनै जनजातिले छेत्री बाहुन काटिन्छ आलो रगत चाटिन्छ भनेर नारा लाउन सक्छ? धेरै पहिलादेखिबाट त्यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने एउटाले गरिरहेछ त्यसको खेती या म्यानो भन्नेले। दर्शकवृन्द नमस्कार, पिएनबी खबर .com को यो श्रृङ्खलामा हामीसँग युवा राजनीतिक विश्लेषक लक्ष्मण घिमिरेजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। लक्ष्मणजी यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ लक्ष्मणजी? ठिक छ। कुरो चाहिँ के हो भने नि, अब यति बेला हिन्दुत्व धरापमा परेको छ नि त नेपालमा, त हेर्नुहोस् त गोरु काटेर खाइसके, हिन्दुत्वमाथि चाहिँ तपाईँको धाबा बोलिसके, यो बेलामा बाबाहरूको ए गोरु काटेर खाइसके नभन्नु, गोरु पहिला नि काटेको हो कि, पहिला नि खान्थे कि यहाँ एउटा यहाँ आदिवासी जनजातिले खाइरहेको चिज हो,
हामीले पब्लि अहिले अति प्र पब्लिसिटी गरेको नगरेको मात्रै हो, चित्त बुझेको थियो त्यो चाहिँ खाइदियो। तर कुरो के हो भन्नुहुन्छ भने गाई खान पाइँदैन, हाम्रो राष्ट्रिय जनावर हो, काट्न पाइँदैन, कानुन छ। गोरु नै पाइँदैन नि, कसले भनेको, कानुनको कुन धारामा लेखा छ र? गाई वा गोरु लेखा छ त, कानुनमै छ त। गाई छ, गाई लेख्या होला, गोरु लेख्या छैन। गोरु पनि, गोरु त मलाई थाहा छ, हाम्रोतिरको आदिवासी जनजातिहरूले म जन्मेर सानो सानो हुँदादेखि गोरु खान्थे, कसैले रोकटोक थिएन। पछि माओवादीको पालना त सहभोज भनेर गोरु काटेर त तपाईँलाई भट्टाभट त्यही पुलिसहरूले पनि त्यही गोरु खाएको खाए, जो सेक्युरिटी सुरक्षातिर जान्थ्यो अस्तिसम्म पनि पुलिसहरूले पनि किन खाँदैनन् त? अनि तपाईँलाई लेकमा अहिले पनि याक काटेछन्, सुकुटी वैधानिक खाइरहेछन्। अनि तपाईँलाई गएर चाहिँ ऊ अहिले पनि तपाईँलाई चाहिँ हाम्रो के अरे तराईबाट चाहिँ सबभन्दा धेरै तस्करी हुने गोरु नै हो। अनि तपाईँलाई अहिले पनि तपाईँ ललितपुरका दक्षिण ललितपुरका गाउँ गाउँमा जानुभयो भने काठमाडौँमा पनि ड्राई मिट जति सबै त्यसैको हो कि, नभए यहाँ बाटोमा देखिया गा गोरु तपाईँ हामीले देख तपाईँ हामी यहाँ काठमाडौँमा हिँड्दा देखेको गोरु दुई दिन चार दिनमा बेपत्ता कहाँ हुन्छ त? काठमाडौँमा आउने ड्राई मिट त गोरुको हो, धेरै जस्तो ड्राई मिट चाहिँ गोरुकै बनेर आउँछ कि, अब त ड्राई मिट पनि खान नआउने भयो त। अनि गाह्रो भयो त यसलाई, तपाईँले हामीले अतिरञ्जित एउटा के गर्नु हुँदैन भन्नुहुन्छ भने, तर पब्लिसिटी गरेर खान भएन, मेरो कुरा यति हो। यो पब्लिसिटी गरेर खाने कुरा जुन गरिएछ मिसिनरीको चिजले, यो चिज गलत हो, यतातिर जान दिनु भएन। मैले त हिजोदेखि भन्दा जनजाति र क्षेत्री बाहुनको आन्द्रो जोडिएको छ, हिजोदेखिबाट हामी धार्मिक सहिष्णुता र भाइचारासहित बाँचिरहेका छौँ। यो भाइचारा र तपाईँलाई धार्मिक सहिष्णुतालाई चाहिँ यहाँ चाहिँ उत्तेजित बनाएर एकअर्कामा विद्रोह ल्याउन सकिन्छ भनेर जसले खोजिएको छ त्यो हुनेवालै छैन। त्यो पनि जनजातिका पनि सिनियर नेताहरूले बुझिसकेका छन्। यो सामान्य पब्लिसिटी गरेका हुन्, स्टन्ट गरेको हो भन्ने कुरा के थाहा न, त्यहाँ सुँगुर काटेर गोरु भनिदिए कि? पहिला त जीवितै देखाएर काटेन, काटेर भाँडा हाले मासु नै देखाइरहेछन्। जीवित काटेको त कसैले भिडियो बनाएको छ त? छैन, छैन नि, छ छैन। अनि अनि त्यही मासुको भाँडा उफ्रिरहेछन् कि, यहाँ गोरु काट्यो खबरदार, हिन्दू राज्य गयो, देउता देउता जान्छ भन्ने कुरा उहाँहरूलाई थाहा छैन? पारुआङ र सुम्निमा भनेर महादेव र पार्वतीलाई त किराँतहरूले नि पूजा गर्छ नि, महादेव पशुपतिनाथको भन्दा अलि माथि किराँतेश्वरको मन्दिर छ र त्यही पारुआङ र सुम्निमा भनेको चाहिँ महादेव र पार्वती हो र उहाँहरूको बाहन चाहिँ तपाईँलाई गोरु हो र यो काट्न हुँदैन भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ, उहाँहरूको नेता के अरे तपाईँ धार्मिक गुरुहरूलाई पनि थाहा छ, यो गलत हो नगर्नुहोस् त भनिहाल्नुहुन्छ नि। यो अनि यो विषयमा डिबेट गरेर उफार्नुपर्ने, उछाल्नुपर्ने, कुद्नुपर्ने केही छैन। तर मुख्य कुरा के भने, एकजना पात्रको नाममा आफू हाइलाइट हुन्छु भनेर चाहिँ आफ्नो राजनीतिक रोचि सिक्छु भनेर हाइलाइट हुनको लागि जुन तरिकाले अतिरञ्जित तरिकाले गरिएको छ यो चिज गलत हो। जनजातिका अगुवा नेताहरूलाई नि म भन्न चाहन्छु, यो तपाईँ जनजाति भनेर हामी क्षेत्री बाहुन भनेको आन्द्रो जोडिएको देश हो यो देश, तपाईँ र हामीले जोगाएको देश हो यो देश, यो देशको पर्वते जा भाषा रहन सहन के अरे धार्मिक एकता सबै चिज तपाईँ हाम्रो कारणले जोगिएको हो। तपाईँहरूको के अरे लोसार हामीले मानेका छौँ, तपाईँहरूको उधौली उभौली हामीले मानेका छौँ, हाम्रो दसैँ तिहार तपाईँहरूले मान्नुभएको छ, हामी जे चिजमा स्वीकारेका छौँ त्यही चिज स्वीकारौँ। हामी चाहिँ तपाईँलाई खसी बोका के अरे तपाईँलाई कुखुरा के अरे परेवा खान्छौँ भने उहाँहरूलाई चाहिँ राँगो राँगो साँगो के खाने हो उहाँहरूले खाने चिज खाँदा भइहाल्यो। तर यो चाहिँ तैँले यो खाइस मैले यो खाएँ तँलाई देखाउँछु तँलाई खेच्छु तँलाई काट्छु तँलाई मार्छु भनेर जुन नारा उत्तेजित तरिकाले तपाईँहरूलाई बनाउनै खोजेको छ बनाउन खोज्दैछ तपाईँलाई मिसिनरीले के अरे क्रिस्चियन च्यारिटीले पास्टरहरूले पश्चिमा के अरे तपाईँलाई चाहिँ देशका चाहिँ तपाईँलाई चाहिँ मिसन के अरे धर्म परिवर्तन गर्ने त्यतातिर नहिँड्नुहोस्, त्यसले भोलि तपाईँहरूलाई नै अप्ठ्यारो पर्छ र त्यसले सिङ्गो देशलाई अप्ठ्यारो पर्छ। नेपाल रहेन भने न तपाईँको पहिचान छ न मेरो पहिचान छ, नेपाल छ र तपाईँ हाम्रो पहिचान छ, यो देश छ र तपाईँ हामी जुझ्न पाएका छौँ, यो देश छ र तपाईँको र मेरो आन्द्रो जोडिएको छ, यो देश छ र तपाईँ र म पूर्व मेचीदेखि पश्चिम महाकाली मात्र नै संसारको चाहिँ तपाईँलाई जुनसुकै कुनामा गए पनि नेपाली भन्न पाएछौँ, गोर्खाली भन्न पाएका छौँ। यो हाम्रो पहिचान र यो हाम्रो के अरे आत्मस्वाभिमान हाम्रो सहिष्णुतालाई जोगाएर जाउँ के, यस्ता यो यो सयौँ हजारौँ लाखौँ करोडौँ वर्षसम्म तपाईँ र हामीले डिबेट गरेर निष्कर्ष निक्लिँदैन के खाने र के नखाने भन्ने कुरा, आफूलाई तपाईँलाई के अरे मन परेको चिज र खाँदाखेरि पचाउन सक्ने चिज खानुहोस् के, तर देशमा बसेपछि हाम्रो देश र को कानुन संविधान र हामीले निर्माण गरेका नीति नियमले चाहिँ वर्जित गरेको चिज चाहिँ न तपाईँले खान पाउनुहुन्छ न मैले खान पाउँछु, त्यो खान पाइँदैन, त्यो गर्न पाइँदैन, त्यो किनभने त्यो देश हो, त्यो तपाईँको देश हो, मेरो देश हो, हाम्रो भाषा हो, हाम्रो सभ्यता हो, हाम्रो सभ्यतासँग जोडिएको चिज त तपाईँ हामी सबले स्वीकार्नु पऱ्यो मान्नु पऱ्यो, खास कुरा त्यही छ। त्यति कुरा मनन गरियो भने त अरू केही गर्नै पर्दैन के, भनेपछि धेरै व्यक्तिहरू लागेको छ यहाँ गो सबै यसैमा नै गोरख धन्दै चल्याएको छ हेर्नुहोस्,
सबैमा गोरख धन्दा हो कि अघि तपाईँ हामीले बाबाको कुरा गऱ्यौँ, यहाँ पनि तपाईँलाई मिसिनरीको गोरख धन्दै चलेको छ कि एउटा कुरा नि। अब तपाईँलाई कुनै जनजातिले छेत्री बाहुन काटिन्छ आलो रगत चाटिन्छ भनेर नारा लाउन सक्छ, सक्छ ब्यानर बनाउन सक्छ, बनाए बनाउन सक्छ, किन बनाइरहेछ, के का लागि बनाउन खोज्दैछ भन्दा यो देशमा चाहिँ तपाईँलाई चाहिँ भयङ्कर ठुलो तपाईँलाई चाहिँ ऊ गराउन सकिन्छ कि धार्मिक दङ्गा भनेर लागिरहेछन्, किमार्थ गर्न सक्दैनन्। त्यस्तो ब्यानर पनि बनाएको छ नि, तपाईँले देख्नुभएको छैन, तपाईँलाई थाहा छैन र मैले त देखाएको छैन। धेरै पहिलादेखिबाट त्यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने एउटाले गरिरहेछ त्यसको खेती या म्यानो भन्नेले, तिनीहरू पनि सञ्चालित। हामी त छेत्री बाहुन भन्ने तपाईँ हामी पढे लेखेका मान्छेले त सामान्य केही समय चाहिँ ड्याम केयर किन गरियो भन्दा हिजोदेखिबाट हाम्रा यिन उहाँहरूको भनाइअनुसार पनि एउटा सचेत वर्ग, हामी पढे लेखेका वर्ग, संसार बुझेका वर्गले अलिकति हाम्रो पुस्ताले शोषण दमन गरिदियो कि अग्रज पुस्ताले जनजातिमाथि, त्यही भएर केही समय उहाँहरूको आक्रोश आयो भने ऊ गरौँ त भनेर मात्र रोकेको हो कि। अब तपाईँलाई यहाँ अति गरौँ भने कोशी प्रदेशको नाम रायन्द्र राईले राख्या भए नि हुन्थ्यो नि, किराँत प्रदेश शेरधन राईले राखा भए हुँदैन थियो, हुन्थ्यो नि, उहाँहरू नामै नराख्ने, उहाँहरू चाहिँ तपाईँलाई चाहिँ कामै कुनै पनि चिन्ह नगर्ने, तर त्यही प्रदेशको तपाईँलाई चाहिँ सदस्य भएर आछ, रायन्द्र राई पनि त्यही प्रदेशमा सदस्य, अनि अर्को पनि आउने, अनि त्यही प्रदेशको दुई तिहाईले राख्दाखेरि चाहिँ उहाँहरूका ती सबैले हस्ताक्षर गर्ने, अनि अहिले चाहिँ तपाईँलाई चाहिँ त्यही आन्दोलन चलिसकेपछि होइन पार्टीको माथिको निर्देशनअनुसार हामीले गरेको हामी त ब्याग भयो भने आन्दोलनलाई मलजल गर्ने, तपाईँलाई केही तपाईँलाई अधिकारवादीहरू कोशीमा गए भन्दैमा विवेकले काम गर्नु परेन। शेरधन राई र रायन्द्र राईले किन तपाईँलाई चाहिँ किराँत प्रदेश राख्न सकेनन् भन्ने कुरा उहाँहरूलाई सोध्नु पर्दैन त। कोशीको सभ्यतामा किराँत जन्मिएको हो, कोशीको सभ्यतामा बाहुन जन्मिएको हो, कोशीको सभ्यतामा कुमाई जन्मिएको हो, कोशीको सभ्यतामा अरू जनजाति जन्मिएको र सभ्यता मानव सभ्यता उहाँहरू सबलाई थाहा छ कि समाजशास्त्रका विद्यार्थी मानव सभ्यताको उत्पत्ति नदीको किनारमा भएको छ र नदीको किनारबाट उत्पत्ति भएको सभ्यता बिस्तारै बिस्तारै नदीको किनारबाट माथि माथि लाग्दै जाँदा थोर थोरै हावापानी रहन सहन बोलीचालीको आधारले परिवर्तन हुँदै आयो होला भन्ने कुरा होइन। हाम्रो देशको पूर्व भनेको सबभन्दा पहिला घाम उदाउने ठाउँ होइन, चेतनाको सबभन्दा धेरै चेतना र ज्ञान भएको ठाउँ होइन, त्यही पूर्वबाट चाहिँ अनि तपाईँलाई चाहिँ आन्दोलनको नाममा केही गर्न सकिन्छ कि भनेर लाग्दाखेरि लागेर त्यसलाई मलजल गर्नको लागि जे प्रचार गरिदियो त्यही प्रचारको पछि कुदेर त हुँदैन नि त। ओनरसिप लिनु पर्यो, सङ्घीयता हो चाहिन्छ भनेदेखि तपाईँलाई चाहिँ सबैलाई सर्वस्वीकार्य हुने हुने नाम राखेर जानुपर्छ, होइन चाहिँदैन भने यो देशलाई गलगाड भइसक्यो, सङ्घीयता फालिदिनुपर्छ, ठेक्नै सक्दैन देशले, ठेक्दै नठेक्ने सङ्घीयता किन चाहियो, यो देशमा कुन छेत्री कुन बाहुन को मधिसे को राई को लिम्बू भन्न कसले हेरेको छ, काठमाडौँमा एउटा तेलिसाले जितिया छ, धरानमा हर्क साम्पाङ हाई छ, बालेन्सा यहाँ हाई छ, उहाँ तपाईँलाई वीरगन्जमा एकजना चाहिँ नेवारको सिंहले जितिया छ त्यहाँ हाई छ, सबैतिर सबैले जितिया छन् त, आफ्नो पहिचानको आधारले आफ्नो योग्यता क्षमता का गर्न सक्ने कामको आधारले चाहिँ तपाईँलाई जनतालाई सुखी पारे समृद्ध पारे देश बनाऊ बनाउँदै जाने शान्ति स्थिरता भाइचारा बनाउँदै गए हुँदैन, किन गोरख धन्दा चलाइरहनु पर्यो के, फाइदा चाहिँ कसलाई हुन्छ यो यिनीहरूले के मिसनका मान्छेलाई फाइदा हुन्छ, कसलाई फाइदा हुन्छ, जो मिसनका मान्छे छ, जो मिसनका मान्छेले यिनीहरूलाई फन्डिङ गरेको छ, जो शक्ति केन्द्रले यिनीहरूलाई लिडरसिप बनाउँछु यो गर भनेको छ त्यसैलाई फाइदा हुन्छ, जसरी बाबाहरूको वरिपरि अतिरञ्जित गर्नलाई अनुयायीहरूको पछि लागेका हुन्छन् त्यसै यी नेताहरूलाई यी व्यक्तिहरूलाई चाहिँ तपाईँ अतिरञ्जित गर्नलाई यिनका पछाडि चाहिँ पहिचानवादी कार्यकर्ता भनेर या राजनीतिक दलका कार्यकर्ता कुदेका छन् तिनैले गरिरहेछन्, कसले गर्ने त्यही हो कि, जहाँ पनि माओवादीकै मिसन हो कि यो, अब के जातीय राज्य हामीले जित्यौँ भने जातीय राज्य दिन्छौँ भनेर प्रचण्ड, त्यो त प्रचण्डले अस्ति गएर चाहिँ त्यो महाकालेश्वर होइन के अरे तपाईँलाई मध्य प्रदेशको त्यहाँ लगेर त उनले त्यहाँनिर चाहिँ इति सुहा गरेर आइसक्यो, अस्तु विसर्जन गरेर आइसक्यो, पहिचान सहिचानका यी यो सबै चिजको चाहिँ अस्तु विसर्जन गरेर उनी त पुरै अब धार्मिक भएर उनी बाबा हुन्छन् केही समयपछि, अर्को चाटक चटकदार बाबा चाहिँ पुष्पकमल दाहाल हुन सक्छन्, प्रचण्ड बाबा भन्छ, म प्रचण्ड बाबा जस्तै त हो नि, त्यहाँ अस्ति मैले हेर्दै थिएँ कि एउटा छेपारोले पुस्ता खोज्दै हिँडेको थियो अरे, प्रचण्डले रङ फेरि देखेर उसलाई पनि कन्फर्म लाएर हाम्रो पनि पुस्ता त मान्छे नै थियो भन्ने कुरामा ऊ पनि कन्फिडेन्ट भयो भन्ने एउटा स्ट्याटस लगाएको थियो के, छेपारो पनि छक्क पऱ्यो, छेपारोले चाहिँ कन्फर्मै हाम्रो पुस्ता पनि मान्छे थियो यदि भने जस्तै यिनको रङ फेराइले त यिनी कुन दिन बाबा भएर चाहिँ यसै गरिकन तपाईँलाई दरबार चलाउँदै हिँडे, सत्सङ चलाउँदै हिँडे, ठुल्ठुला तपाईँलाई भोलि रिलायन्स रिलायन्सकाले आएर धीरुभाइ अम्बानीहरूले चाहिँ बोकेर अनिल अम्बानीहरूले बोकेर ठुल्ठुला जेट प्लेनमा लिएर गएर सत्सङमा यिनलाई राखे भने यी बाबाहरू सबै आएर माई बाप भनेर खुट्टा समातेर तुम शरणम गरेर यिनकै चाहिँ अनुयायी भएर हिँड्छन्। तर कुरो सुन्न, अब चुरो कुरो चाहिँ के हो भने नि, अब यता बाबा आए, बाबाले भने कि नेपाल हिन्दू राष्ट्र होगा भने, नेपाल वर्ल्डमै डङ्का पिटेगा भने बागेश्वर बाबाले, होइन
अब यता गङ्गा चौधरीले पनि अब चाहिँ 100 राजाहरूले के हुन्छ खानुभन्दा एउटै राजाले खाएको बेस भन्नुभयो होइन भन्नुहोस् अब के यो व्यवस्था सकिनला हो गङ्गा चौधरीले भन्दैमा व्यवस्था चाहिँ सकिनेवाला होइन उहाँ त तर एउटा कुरा के अरे बाबाले हिन्दू राज्य त यो देश हिन्दू राष्ट्र हो अहिले पनि हो भोलि पनि हो पर्सि पनि हुन्छ यहाँको सबैको सभ्यता र संस्कृति हिन्दू नै हो त्यो बाबाले पनि भन्नु पर्दैन मैले पनि पर्दैन त्यो त्यसै तपाईँ हामी सबलाई थाहा छ सबैले दसैँ इन्टरटेन गर्छौँ हामी सबै देउताको मन्दिरमा जाँदा बौद्ध जाँदा तपाईँलाई स्वयम्भू जाँदा तपाईँलाई जति चाहिँ तपाईँलाई धार्मिक के अरे भाव आउँछ पशुपति जाँदा त्यति नै आउँछ नि किरातेश्वर महादेव पनि हामी सधैँ दर्शन गर्छौँ गुहेश्वरी पशुपतिसँगै हाम्रो यहाँको जति जनजाति क्षेत्री बाहुन छौँ हामी त सधैँ सबै हिन्दू नै हो पछि हामीले चाहिँ तपाईँलाई पछि जुन चर्च लिएर आएर मिसि के अरे क्रिस्चियनिटी गऱ्यौँ त्यो क्रिस्चियनिटी अलिक फरक भयो त्यो चाहिँ मिसनले बनाइदियो त्यहाँ धर्म परिवर्तन गऱ्यो भने जे पनि हुन्छ भन्ने कुरा किनभने हाम्रा राजनीतिक नेतृत्वले अवस्थै परिवर्तन गरिदिएनन् व्यवस्था परिवर्तन गरे अवस्था कहिल्यै परिवर्तन हुँदैन यदि धर्म परिवर्तन गरेर अवस्था परिवर्तन हुन्छ कि भनेर चाहिँ आएर मिठो मिठो भाषण गर्ने गुलिया गुलिया कुरा गरेपछि हो कि भनेर विश्वास गरेर तपाईँलाई चाहिँ मान्छे लागिदियो फेरि यो अहिले यो यिनीहरूको मात्र हात छैन कि यो राजनीतिक नेतृत्वको नै हात छ म त क्लियर भनिदिन्छु तपाईँलाई मैले बुझेको अनुसार होइन यदि अवस्था चाहिँ राजनीतिक नेतृत्वले परिवर्तन गर्दै भयो भने अस्ति नै भागिसक्थ्यो सबै यो क्रिस्चियनिटीतिर गएकाहरू त्यो भूकम्पको बेला राम राम भनेर दौड्यो जस्तै फेरि पनि तपाईँलाई चाहिँ यो क्रिस्चियन सिस्टम नै हिन्दू नै ठिक रहेछ या के अरे बुद्धिस्ट नै ठिक रहेछ या किराँत नै ठिक रहेछ या बोन नै ठिक रहेछ या चाहिँ हामी झाँक्री नै ठिक रहेछ भन्न आइसक्थ्यो कि के हो त गङ्गा चौधरीले किन त्यसो भन्नुभयो त नेकपा एमालेको मान्छे पहिला पूर्व गङ्गा चौधरी अब उनी पहिला थरुवर थरुवन फेरि एमाले फेरि के अब यो तपाईँलाई यो आइरहन्छन् कि कोमल ओलीले कति गीत गाउँछिन् कहिलेको गङ्गा चौधरीले कति टिकटक बनाउँछिन् अर्कोले के गर्छ यसले राजनीतिलाई माको जजमेन्ट गर्दैन यसले इन्टरटेनमेन्ट दिन्छ इन्टरटेनमेन्टमै एउटा कुरा थपियो होला पहिलो कुरो दोस्रो कुरो मैले तपाईँलाई भनिरहेको छु राजनीतिक नेतृत्व यति गए गुज्रेको हुने अवस्था परिवर्तन चाहिँ कहिले पनि जनताको नहुने सधैँ व्यवस्था मात्र परिवर्तन हुने देशको अवस्था झन् जर्जर हुने जनता बेरोजगारका बेरोजगार हुने शिक्षा र स्वास्थ्यमा चरम दलालीकरण र व्यापारीकरण हुने जनताले चाहिँ तपाईँलाई चाहिँ राम्रो औषधि उपचार गर्न नपाउने रोजगारीको त कुरै गर्न नपाउने जति पढे लेखेका बच्चा झन् विदेशै जानुपर्ने भइरह्यो भनेदेखि त अनि तपाईँलाई अर्काले भन्नै पर्दैन नि त्यसै यो व्यवस्था जान्छ नयाँ व्यवस्था बन्छ त्यसमा के आउँछ भन्ने कुराको फरक चिज हो राजा आउँछ भनेर तपाईँले सोध्नुभयो भने मैले नि भन्छु यस्ता छोटा मोटा मैले अस्ति पनि भने नि त सुन प्रकरणमा पनि पहिला एउटा राजाले चाहिँ सबैलाई हात राखेर तस्करीको सेटिङ गर्थ्यो अहिले छोटा राजै राजा भयो कुन चाहिँ राजालाई मिलाउने सबैलाई मिलेन भने यस्तै लफडा हुन्छ राजा मात्रै हो त अहिले छोटा युवराजहरूले पनि गरिरहेछ राजा भएपछि युवराज त स्वाभाविक हुन्छ नि पहिला पनि राजा भएर युवराज भए हुन् अहिले पनि राजा भएपछि युवराज हुने हो अहिले पनि त्यही हो तर लोकतन्त्र यति पारदर्शी छ कि सबै थाहा पाउनुहुन्छ नि त कुन चाहिँ युवराज र के अरे राजाको चाहिँ छोराले वेबमा सुन आयो कसको तपाईँलाई चाहिँ ब्रेक सुमा सुन आयो कसको तपाईँलाई स्कर्पियोमा सुन आउँछ कसको तपाईँलाई चाहिँ स्याउको डब्बामा सुन आउँछ भन्ने कुरा त सबै पारदर्शी छ नि त त्यसका लागि कारणले लोकतन्त्र चाहिँ त्यो व्यवस्थाभन्दा ठिक हो भनेको हो नि त त्यसैको लागि लोकतन्त्र चाहिँ तपाईँलाई पारदर्शी हुनु पर्यो जवाब अफिसरहरूलाई धमाधम सरुवा गरेर आफू अनुकूल चाहिँ मान्छेहरू ल्याएर भर्ना गर्छन् भने अब यो लोकतन्त्र त्यो त गर्छन् त मैले अस्ति नै भनेको त जनता लोकतन्त्रमा पारदर्शिता जवाफदेही त इमान्दारिता नभयो भने त जनताले खबरदारिता गर्नु पर्यो भनेको खबरदारिता नगरेपछि त हुँदैन त खबरदारिता गरेको भए त हुँदैन थियो नि त खबरदारिता भएन नि त पारदर्शिता भयो जवाफदेही त भयो इमान्दारिता त भयो होला तर खबरदारिता खोइ त खबरदारी त तपाईँ हामीले मात्रै गर्ने हो उहाँहरू कोठाभित्र बसेर सुन्नुहुन्छ सकियो हो हो भन्नुहुन्छ हो भन्नुहुन्छ अनि के फोटो हाल्नुभएछ त पुरै कागतिर खोर्सानीको अहिले तपाईँलाई चल्या छ नि त यो के अरे बाबा अन्धविश्वास कसरी अन्धविश्वास भन्नुहुन्छ त बागेश्वर बाबाको यति धेरै विरोध किन सर मैले कहाँ विरोध गरेको छु अन्धविश्वासमा चाहिँ म हिँड्दिनँ भनेको नि त म त तपाईँलाई अन्धविश्वासमा विश्वास गर्दिनँ नि त चमत्कारिक बाबा हुन्थे बाबा सबै चमत्कारी पहिला साई बाबा कति चमत्कारी थियो उनले आफूले आफैलाई म 96 वर्षको उमेरमा समाधि लिन्छु भनेर घोषणा गरे 84 वर्षको उमेरमा हिँडेको पत्तै पाएनन् उनले जब अनि उनी त झन् हातबाट यसो गरेर बच्चा तेरा नाम क्या है भनेपछि अलिक ठुलो मान्छे हाम्रो राजा वीरेन्द्र ऐश्वर्य जाँदा कहिले यहाँबाट सुनको घडी सुनको चेन सुनको ब्रासलेट निकाल्थे टकटकी
अनि त्यसपछि सर्वसाधारणले चाहिँले चाहिँ टक्क विभूति पाउँथे, हुँदाहुँदै घरको भित्तामा राखेका फोटो पनि 5-7-10 वर्ष नचलाइराख्दा त त्यहाँबाट पनि विभूति झर्न थाल्यो भनेर त्यत्रो थिएन साई बाबाको प्रचार। आज पनि साई भक्त कति छन् पुट्टपर्थीमा? जब साई बाबाले चाहिँ 84 वर्षको उमेरमा मृत्यु भयो, मृत्यु भएपछि उनको घरमा खोलेर हेर्दा त 500 जोड त जुत्ता रहेछ अरे, महँगा महँगा 500 जोड महँगा महँगा पर्फ्युम, अलि सुन चाँदी हिराएको त हिसाबै छैन। अनि तपाईँलाई यति मजाको जीवन गुजारा गर्न सकिन्छ भनेदेखि त बाबा होइन महाबाबा बन्नु पऱ्यो के? 500 जोड जुत्ता 100 जोड मैसँग छ भने उहाँसँग किन्न? अनि तपाईँको त अहिले हो नि त, उनीहरूको त जमानामा 84 वर्षमा बित्यो भनेपछि कति वर्षको जोड जोड्नुहोस् न, तपाईँ त भर्खर कति हुनुभयो? 100 जोड सुरुदेखिको गर्नुभएको ला जन्मेर लायदेखिबाट गरेको कि अहिलै छ 100 जोड? जन्मेर लायदेखि त होइन, जम्मा गरेको छ त्यति। ए अहिलै 100 जोड छ? चिया खाने पैसा छैन भन्दै हिँडेको थियौ त? जुत्ता त कलेक्सन हो नि त मेरो। ए ठिक छ, त्यसो भए त जुत्तामा चाहिँ लगानी गरेको, चियामा नगरे? लगानी नगरे, त्यो अब दिएको मागेको सबै। ए अरू सबै चिज चाहिँ के अरे गिफ्ट लिनु रे जुत्ता नलिनु रे भन्छन् फेरि, त्यो पनि निम्बुमूर्ति जस्तै कुरा छ, अन्धविश्वास होइन। किन मतलब बागेश्वर बाबालाई आज तपाईँको नेपालका मूर्धन्य व्यक्तिहरूले मानेका छन्, तपाईँको विनोद चौधरी जस्ता मान्छेले मानेका छन्, गृहमन्त्री स्वयं जानुभयो भेट्नको लागि, होइन अरुण स्वामी अरुण आनन्द आउनुभयो भेट्नको लागि, तर तपाईँहरूले चाहिँ किन विश्वास गरिरहनु भएको? स्वामी अरुण आनन्द भन्ने अर्को मजाकका बाबा छन् फेरि, तपाईँले अहिले कुरा उठाएर नागार्जुनको त्यत्रो सरकारी जङ्गल कब्जा गरेर कहिले डोलीमा चढेर हिँडेका छन्, कहिले केमा चढेर हिँडेका छन्, कहिले लगेर त्यहाँ तपाईँलाई चाहिँ स के अरे रजनीशको चाहिँ तपाईँलाई चाहिँ के छ स्लोगान भन्दा सम्भोगबाट समाधितर्फ, सम्भोग हुँदै समाधितर्फ, अनि पुरै तपाईँलाई त्यसपछि उनले त्यहाँ सरकारी जमिनमा आलिसान महल बनाएको छ, पुरै मेडिटेसन बनाएको छ, 15 दिनको योगा भनेका छन् गरेका छन्, मान्छे कुदेका छन्, माला लाएका छन्, सुतेका छन्, उठेका छन्, प्रेम लाभ गरेका छन्, आलङ्गिन गरेका छन्, चुम्बन गरेका छन्। त्यहाँ अर्को ठुलो अन्धविश्वासको ठुलो चाहिँ तपाईँलाई साम्राज्य त्यही नागार्जुनमा चलेको छ, त्यस कारणले तपाईँले उनको नाम जोडिहाल्नुभयो। साइबर क्राइम लाग्ला है यति भन्दा फेरि लागेछ भनेदेखि बेहोरौँला म अन्धविश्वासको चाहिँ, तर बाबाहरू पक्षधर होइन। यो देशमा प्रधानमन्त्री बनाउनेसम्म ल्यागत राख्ने बाबाहरू छन् रे मैले सुनेको। अब तपाईँलाई प्रधानमन्त्री बाबाले बनाउँछन्, गृहमन्त्री बाबाले बनाउँछन्, तँ गइनस् भने राजीनामा गराउँछु भने के हो? हाम्रो अहिलेका गृहमन्त्री कुदेर गए, हिजो राजीनामा मागिसके भन्ने सुनेको थियो दाई भाउजूले, राजीनामा छिटो दिनुहोस् भनेर, नदिने हो भनेदेखि हिसाब किताब गर्छु भनेपछि होइन तपाईँकै मान्छे ल्याउनुहोस् भनेर सिआइबी सिआइबीको अर्को तपाईँलाई शरणार्थी छानबिन गरेर ठाउँका चाहिँ तपाईँलाई पुलिसका हाकिमहरू सरुवा भएर भन्ने छ, यो त चलिरहन्छ कि। तर एउटा कुरा के हो भन्नुहुन्छ भने यो तपाईँलाई तपाईँ एउटा म सामान्य भन्छु, भारतमा 150 करोड के छ जनसङ्ख्या छ, 1 करोड बाबाहरू छन्। कति बाबा र आमा 1 करोड छन् भारतमा? भारतमा हाम्रा देशमा पनि चटकेहरू जन्मिन्छन्। अस्ति एउटा सीमान्त भन्ने जन्मिए, त्यसपछि अर्को के भुजेल भन्ने चाहिँ जोरपाडीतिर जन्मिए कोही, अनि तपाईँलाई अर्को एकजनाले फेरि यहाँ के कमल नयना चारे भन्नेले उता चितवनको पुरै जङ्गल निकुञ्जै कब्जा गरेर त्यहाँ पनि उनले पनि के अरे अर्को साम्राज्य चलाइरहेछन् अन्धविश्वासको। अर्को एकजना थिए नि त यो रामबहादुर बमजन भन्ने, कहाँ गए त्यो के अरे बाराको हलखोरिया जङ्गलमा पुरै। यो बाबाहरूले खास के गर्छन् भने नि तपाईँ क्लियर हुनुहोस्, यिनीहरूले चाहिँ आकाशमा जोत्छन् के, खेती लाउन जमिन जोत्नुपर्छ तपाईँ हामी श्रम गर्नेहरूले अन्धविश्वासमा विश्वास गर्ने, जसले अन्धविश्वासमा विश्वास गर्छ आकाश जोत्छन्। आकाश जोतेर के फल्छ, के फल्छ भन्दाखेरि तपाईँलाई चाहिँ के लोभ फल्छ, मोह फल्छ, अनि त्यो जो पीडित छ झन् पीडित हुन्छ, र माल कहाँ कलेक्सन हुन्छ भने बाबाको तिजोरीभरि माल कलेक्सन हुन्छ, त्यसैले बाबाले आफ्नो दरबार लगाइरहन्छन्। अनि त्यसपछि त्यहाँ चाहिँ तपाईँलाई त्यो भारतको एउटा फिल्म थियो नि जागते रहो भन्न, हाम्रा नेपालका तपाईँलाई चाहिँ कर्णालीबाट गएकाहरूले त्यो भारतका तपाईँलाई चाहिँ त्यो दिल्लीका र मुम्बईका गल्लीहरूमा चाहिँ राति सटरमा लौरोले ठोकेर हिँडेको जस्तै जागते रहो भनेर चाहिँ जनतालाई जति तपाईँ हामीले जगाए पनि जाग्नेवाला छैनन्, बुझाएका बुझै छन्। त्यस कारणले म चाहिँ अन्धविश्वासको पक्षधर होइन। कसरी अन्धविश्वास हुनुहुन्छ? आँखाले देखिरहेछ, त्यत्र जी न्युजहरूले कभर गरेका छन्, न्युज 18 कभर गरेका छन्, एबिपीले कभर गरेको छ, होइन त्यहाँका त्यत्र रिपोर्टरहरू सबै के बेवकुफ भयो त? 1 करोड बाबा छन्, कति कलेक्सन हुन्छ, मैले तिजोरी भरिन्छ, सबैलाई के चाहिएको छ, सबैलाई द्रव्य चाहिएको छ क्या,
मैले भन्ने गरेको छु, यो पैसा भन्दिनँ, मैले द्रव्य भन्ने गरेको छु। त्यो द्रव्यको लागि द्रव्यको पछिमा कुदेका छन्। बाबाकोमा जम्मा हुन्छ, द्रव्य अलिअलि दिएर पठाउँछ। अहिले नेपालमा जति खेलो चलाएको छ सब बुस्ट, कति बुस्ट भइरहेछ, कति मिडिया आएछ, साना तिना तपाईँ हामीले नाम नसुनेका भुरे टाकुरे छोटे मिडियामा पनि तपाईँले चाहिँ लाखौँ लाख पुरै गएको छ। हेर कहाँ हेरिरहेछन् भन्दा उतै हेरिरहेछन् कि, सभा एक करोड जनसङ्ख्या भएको ठाउँमा यता हेरेका छैनन्, उतैको खेल हो चलिरहेछ। तपाईँले भर्खर भन्नुभयो नि बाबाको, अहिले तपाईँले ठुलो सबभन्दा राम्रो कुरा के गर्नुभयो भन्दाखेरि, साई बाबा नेपालमा चर्चित कसरी भए भन्नुहुन्छ भने, ऐश्वर्या र वीरेन्द्रसँग फोटो खिचेर, जब राजा रानी गए फोटो खिचे भेटे ऐश्वर्या आए, त्यसपछि तपाईँलाई पुरै जनता पनि आफ्ना सबै समस्या, राजाको समस्या समाधान गरिदिन्छ भने आफ्नो समस्या के गरिदिने, समाधान गरिदिने भन्न गए। अझ तपाईँलाई मजा रमाइलो कुरा तपाईँलाई म बताइदिन्छु। यो एकजना खप्तड बाबा कति वर्ष भएको थिए, शिवपुरी बाबा हो क्या अरे, शिवपुरी बाबा कति वर्ष भएको थिए, उनी त अझै पनि जीवित छन् रे, अझै पनि जीवित छन् बाबा। अनि तपाईँलाई अब यहाँनिर तपाईँलाई के छ भन्दाखेरि, शिवपुरी बाबा 136 वर्ष बाँचेको दाबी गर्छन् उनका अनुयायीहरूले, अझै पनि दर्शन दिन्छ। 136 वर्ष बाँचे भनेर, अनि कसरी बाँचे भन्यो भने, उहाँ त ध्यान गर्नुहुन्थ्यो, तपस्या गर्नुहुन्थ्यो, योगा गर्नुहुन्थ्यो, मेडिटेसन गर्नुहुन्थ्यो, प्रवचन दिनुहुन्थ्यो, तर भगवान्को नाम लिनुहुन्थ्यो, राम राम भन्नुहुन्थ्यो। त्यस कारणले उहाँ कति वर्ष बाँच्नुभयो भने 136। प्रमाण तथ्य वैज्ञानिक केही चिज छ, केही चिज छैन, यस्तो कुरा नि गरेर हुन्छ भने, यो त क्रिस्चियनहरूले गर्ने कुरा, कस्तो क्रिस्चियनहरूले गर्ने कुरा, यहाँ के लगाएको छु मैले, मलाई म त टिका लगाउने, म हिन्दू हो के, सनातनी हिन्दू, म क्रिस्चियन होइन, फेरि त्यो नभन्नुहोस् पहिलो कुरो। दोस्रो कुरो तपाईँलाई, तर म अन्धविश्वासमा विश्वास नगर्ने हिन्दू, म चाहिँ तपाईँलाई तथ्यमा वैज्ञानिक कारणमा हेरेर मात्र विश्वास गर्छु। बाबा के भन्छ, मतलब अलौकिक बाबा होइनन्, कुनै बाबा पनि अलौकिक होइनन्, कुनै बाबा पनि आजसम्म अलौकिक छैनन् र चमत्कार गर्दैनन्। मैले बुझेको तथ्यको आधारमा विश्वमा सबैभन्दा धेरै बाँच्ने व्यक्ति अहिलेसम्म फ्रान्सको जी लुई कैलमेट भन्ने एकजना महिला हो, उनी 122 वर्ष बाँचेको कुरा तथ्य र प्रमाणित हो। त्यो बाहेक कुनै बाबा बाँचेका छैन। आदि शङ्कराचार्य जम्मा कति वर्ष बाँचेका थिए तपाईँलाई थाहा छ? आदि शङ्कराचार्य भन्ने बाबा त्यत्रो ठुलो शक्तिशाली बाबा बाँचेका थिए, जम्मा 32 वर्ष, जम्मा 32 वर्ष, 32 वर्ष बाँचेका थिए। आदि शङ्कराचार्यको टाइम फ्रेम चाहिँ कति हो? आदि शङ्कराचार्य त पदवी दिने हो, तर जुन सुरुमा स्टार्टिङको आदि शङ्कराचार्य थियो उनी 32 वर्ष बाँचेका थिए। टाइम फ्रेम कुन हो थाहा छ? ठ्याक्कै टाइम फ्रेम चाहिँ मलाई थाहा भएन। प्रकाण्ड विद्वान विवेकानन्द 39 वर्ष मात्र बाँचेका थिए, स्वामी विवेकानन्द। प्रकाण्ड विद्वान स्वामी विवेकानन्द चाहिँ 39 वर्ष बाँचेका थिए। त्यस कारणले मलाई चाहिँ तपाईँलाई चाहिँ यहाँ के उठ्छ भन्नुहुन्छ भने, योगको बलले बाँचे विवेकानन्द, शङ्कराचार्यहरू चाहिँ किन अल्पायुमै मर्थे, योग र साधनाले बाँच्ने हो भने। अब त्यस कारणले गर्दा यो खास कुरा के हो भन्नुहुन्छ भनेदेखि, यो चाहिँ कस्तो चिज छ भन्नुहुन्छ भने, मान बाबाले स्वास्थ्य के अरे रोग पत्ता लगाइदिन्छन् तपाईँलाई, चाहिँ यस्तो गरिदिन्छन्, उसतो गरिदिन्छन्, योग गरिदिन्छन्, क्यान्सर निको पार्दिन्छन्, दुर्घटनाबाट बचाउँछन्, महाविपत्तिबाट बचाउँछन्, लामो आयु दिन्छन्, परिवारलाई राम्रो हुन्छ, के अरे सरकारी जागिर लगाइदिन्छ, धन सम्पत्ति प्राप्त हुन्छ, प्रधानमन्त्री बनाइदिन्छन्, मन्त्री बनाइदिनु भएदेखि त बिचरा पुष्पकमल दाहाललाई सरकार कतिखेर ढल्छ भनेर अहिलेसम्म थाहा भइहाल्थ्यो नि, कतिखेर जान्छ थाहै भएन। झन्डै दुई तिहाईको प्रधानमन्त्री भएको केपी ओली आनन्द ढुक्कले बसेका थिए मेरो सरकार टिक्छ भनेर, अन्तिममा सरकार मात्र होइन संसद विघटन गर्नु पर्यो, र उनको संसद विघटनको प्रकरणले गर्दा अहिले देशको घटना, राजनीति कुन अँध्यारो सुरुङको कुन डिलमा जाँदैछ र उता निक्लिने मुख छ कि छैन कसैलाई थाहा छैन। आजको कुरो होइन, 2051 सालमा गिरिजाप्रसाद कोइरालाले पहिलोचोटि चाहिँ तत्कालीन संसद विघटन गरेको थिएन भनेदेखि चाहिँ तपाईँलाई चाहिँ मैले तपाईँलाई भनिरहेको छु नि त, देशको चाहिँ तपाईँलाई यो 62-63 प्रकरण आउँदैन थियो। त्यो प्रकरणपछि हामीले बहुत ठुलो मिहिनेतबाट बनाएको संविधान अनुसारको पहिलो निर्वाचनबाट बनेका प्रधानमन्त्री, दुई तिहाईको प्रधानमन्त्री संसद विघटन नगरे यो घटनाक्रम आउँदैन थियो। आज कोशीमा जुन तान्डव हुँदैछ, आज अर्को ठाउँमा जे तान्डव हुँदैछ, जहाँ तपाईँलाई जातीय द्वन्द्व हुँदैछ भन्ने कुरा, यो सबैको घटनाक्रम चाहिँ कहाँ जोडिन्छ भन्दा त्यही संसद विघटन गर जोडिन्छ। सरकार कुन कुन सरकार कतिखेरसम्म टिक्छ भन्ने कुरा छैन। यो प्रणाली, यो परिस्थिति त हुन दिँदैन थियो होला नि त, बाबाको शक्ति थियो भने यो सबै बाबाका नजिक थिए नि त, यो व्यवस्थालाई जो करी व्यवस्था बाबाले बनाइदिया हो त।
अनि यो सत्ता नेपालको सधैँ दलाली सत्ता हुने बाबाले बनाइदिए हो त होइन नि त यिनीहरूलाई त तपाईँलाई केही थाहै छैन राजनीति चाहिँ तपाईँलाई चाहिँ गरेर हिँडेका छन् आप तर पनि तपाईँलाई चाहिँ बाबाकै विश्वास छ नभए जतिखेर नि ढालिदिन्छ भनिन्छ किन छ भन्नु चाहिँ भारतको संस्थापनले धेरै बाबा चलाउँछ धेरै तपाईँलाई आश्रम बनाउँछ र त्यही आश्रमबाट मैले अस्ति पनि तपाईँलाई भने ठुलो रकम मोटो रकम जम्मा हुन्छ र त्यो आफू टिक्नको लागि आफू प्रचर्चित हुनलाई आफू प्रचलित हुन चाहिँ बाबा नेता कहाँ जोडिन्छ नेता बाबा कहाँ जोडिन्छन् त्यसपछि तपाईँलाई 100 अरब पैसा त्यहाँ जम्मा भएको पैसा चाहिँ अनि त्यसपछि तपाईँलाई चाहिँ राजनीतिक पार्टीमाथिको च्यानलबाट चाहिँ फेरि नै बाबाको चाहिँ डिपोजिट भएर वैधानिक हुन्छ फेरि त्यो पैसा फेरि बाबाले फेरि चर्चामा लगाउँछन् अब तपाईँलाई थाहा छ नि त अर्को रामदेव भन्ने एकजना बाबाले कोरोनाको औषधि नै बनाइदिएनन् हाम्रो देशको त्यतिखेरको गृह के अरे स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई केही थाहा औषधि दिए डब्लुएचओले यो औषधि होइन भन्दा पनि औषधि हो भन्ने बनाए उहाँ भारतका प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले चाहिँ त्यो औषधि उद्घाटन गरे कोरोनिल भन्ने कोरोनिल कोरोनिल थाहा छ कि थाहा छैन त बिर्सिनु भएको छ कि सम्झिरहनु भएको छ सम्झिनुहोस् है सम्झेछु त्यो उसमा एउटा टेलिभिजनमा त त्यसको पुरै आलोचना नै भयो नि अनि धेरै व्यक्तिहरूले त आलोचना नै गरे होइन साँच्चै त्यसले भाइरस मारे त बाबै बाबाको जुन पैसा छ कलेक्सन हुनु थियो भइहाल्यो भाइरस मारिदिनु बाँच्ने छ सरोकारै थिएन बाबाले त अब एकजना चाहिँ भारतमा चाहिँ सांसद थिइन् कि सांसद बिजेपीको उनले हनुमान चालिसा पढ्नुहोस् कोरोनै लाग्दैन भने अहिलेका बाबा पनि के भन्छ हनुमान के पास साह भन्छन् होइन बजरङ्गबली के पास भनेपछि यो सब गोरखधन्दा मात्रै हो त गोरखधन्दा हो हिन्दू धर्मलाई विकृत बनाएर हिन्दूहरूलाई जबरजस्ती यो धर्मबाट चाहिँ प्रताडित गराउने गोरखधन्दा हो हिन्दूहरूलाई नै हिन्दू त हुन्छ त को प्रताडित हुन्छ त्यहाँ मुस्लिम आउँदैन त्यहाँ क्रिस्चियन आउँदैन अनि तपाईँलाई त्यहाँ इसाई आउँदैन अनि को आउँछ त त्यहाँ तर मान्छे त स्वेच्छाले गएको छ नि त त्यहाँ प्रचार गरेर आऊ है भनेर फेसबुक बुस्टिङ गरेर त बोलाएको होइन अब तपाईँलाई एउटा कुरा के भने नेपाल र भारतमा धेरै मध्यम वर्गहरू बस्छन् र मान्छेलाई तपाईँलाई चाहिँ के छ भन्नुहुन्छ भनेदेखि यहाँ चाहिँ तपाईँलाई चाहिँ यहाँ तपाईँलाई चित्रमा विश्वास गर्छौँ चरित्रमा विश्वास गर्दैनौँ हामी फोटो खिच्छौँ फोटो चाहिँ बाट चाहिँ यो फोटो राम्रो भयो कि भएन दिनभरि रिट गर्छौँ मेरो चरित्र कस्तो छ हेर्दैनौँ भने जस्तो सबैलाई कर्ममा विश्वास छैन बाबा आशीर्वादमा विश्वास छ सबैलाई तपाईँलाई चाहिँ आफ्नो तपाईँलाई चाहिँ उसमा के अरे बुद्धिमा विवेकमा आफ्नो विचारमा आफ्नो निरन्तरतामा आफ्नो क्रियाशीलतामा विश्वास छैन बाबामा विश्वास भएपछि पछि लाग्नु परिहाल्यो नि राम पनि तपाईँलाई चाहिँ त्यो सुनको मृग देखा जुन आयो भनेर चाहिँ सीताले भनेर सुनको मृग मार्ने भनेर नकुद्या भए सीताको हरण हुँदैन थियो नि त रामायणमै हुन्थ्यो हुँदैन थियो नि त संस्कृतमा त्यही भएर भनेको छ अति सर्वत्र वर्जयति भनेर कि अति सबै ठाउँमा वर्जित हो जे चिजमा अति गर्नुहुन्छ खति हुन्छ एउटा व्यापारी व्यापार गर्ने व्यापारी उद्योगपति विनोद चौधरीलाई उसको बिजनेस गर्नु छ व्यापार गर्नु छ आफ्ना उत्पादनहरूलाई चाहिँ बढावा दिनु छ त्यसका लागि उनले त चर्चित जो चाहन्छ त्यही लिएर आउने हो नि त उनी त मिलेनियर्स हो त नेपालको उनलाई सामान बिक्री गर्नु छ भारतमा नि छ नेपालमा छ अमेरिकामा छ चिनमा होला त्यस कारणले उनले बाबा लिएर आएर हामी पछि यहाँ हेर्नु त 3 दिन 4 दिन 5 दिन 7 दिनदेखि घर बसेका छन् त्यो नवलपरासीमा दबाले काम गरेन दुवाले काम गर्छ भनेर बोलाइदिएको छ हेर्नुहोस् दबाले काम गरेन अरे दबाले भनेको औषधिले काम नगर्छ दुवाले काम गर्छ भनेको छ दुवाले काम गर्छ भनेको छ नि लागेको छ त्यो त इन्डियामा त स्लोगानै छ त तपाईँलाई त्यो भनाइ नै हो कि हिन्दीमा दवा से नै हुवा त दुवा से हो जाएगा भन्ने अनि क्यान्सर स्यान्सर पनि निको पार्छन् ती बाबाले त्यो चाहिँ अनि अब कस्तो फेक हो त अनि त्यो उनीहरूको प्रवचन जुन उनीहरूले प्रवचन दिन्छ त्यो प्रवचन भनेको र उनीहरूका अनुयायी देखाउँछ नि यत्रो 10,000 बाबाजीका जय हो मेरा मिला जो बाबाजीले बोलाएको छ ओ सही ए हामको ओ लगा था भने त त्यो सबै अनुयायी बनाएको हुन्छ अनि उनको प्रवचन त्यो अनुयायीले भनेको कुरा सबै प्रोपोगान्डा हो क्या त्यो प्रोपोगान्डाको आधारले मान्छेलाई आकर्षित गर्ने यत्रो मान्छेलाई भयो मलाई हुँदैन भन्ने नेपाल एउटा तपाईँलाई रमाइलो किस्सा बताइदिन्छु फेरि यो चाहिँ फेरि हाम्रो के अरे ऊहरूले चाहिँ अब मुद्दा दर्ता नगर्ने जुम्लीहरूले एकजनालाई तपाईँलाई चाहिँ पेट दुखेर फत्र्याक पर्याएर त अरे एउटा गाउँमा एकजना तपाईँलाई जुम्लातिरबाट औषधि बेच्दै आउने टोलीले चाहिँ तपाईँलाई यसो गरेछ अरे
अनि यहाँबाट यसो यसो गरेपछि यहाँ पसिना आइरहेको थियो, थोर थोरै गर्दा कालो कालो मैलको सानो डल्लो बनेछ अरे। त्यो डल्लो यो खाएर निको हुन्छ कि यो दबाई खा, यो दबाई खाएर निको हुन्छ कि दिनुहोस् त भनेछ अरे। उसले पनि पेट दुख्या बेला अलिकति स्वाट तातो पानीमा खाएछ अरे, अनि ठिक भयो भनेछ, अहिलेको भन्दा अलिक कम भएको छ, त्यसो भए 5,000 दिनुहोस् न भनेर 5,000 लिएर हिँडिदिएछ बाबा। अब तपाईँलाई के छ भन्नुहुन्छ अरे, महेलको डल्लोको मूल्य पनि बाबाले 5,000 बनाइदिनु सक्छन् कि, किनभने पेट दुखेर तपाईँ फत्राक फत्राक पर्नु भएको छ, किनभने हामी त त्यो लाइनमा ट्रेडमार्क व्यापार बनाइसक्यौँ त हामीले। विवेकानन्दको प्रचार, साई रामको प्रचार, रामदेवको प्रचार, पाइलट बाबाको प्रचार, काली बाबाको प्रचार, है तेरिका प्रचार पनि यति धेरै हो र यति धेरै पब्लिसिटी तपाईँले कुनै वस्तुमा, कुनै उत्पादनमा, कुनै चिजमा गरे भने त कहाँ पुग्थ्यो होला। त्यो भारतमा त त्यो चन्द्रयान चन्द्रयान अस्ति पठाएको रकेट सकेट, त्यो आणविक बमसम, ती सबै जे जे आविष्कार भएको सब बाबाले गरे होला, वैज्ञानिक सैज्ञानिक कोही छैन। तर त्यो एपिजे अब्दुल कलामको त कुनै उनी छैन होला, योगदानै छैन, किनभने त्यो त त्यो कसैले त्यहाँ भन्नेवाला छैन। जतिजनाले रिसर्च एन्ड इनोभेसनमा लाग्छ, साइन्स एन्ड टेक्नोलोजी बुझेका छन्, तिनलाई अलिअलि मतलब हो, नभए त सबै बाबाकै पछि देख्छु म त। अर्को एउटा चटकै बाबा थियो, थाहा छ कि थाहा छैन तपाईँलाई, निर्मल बाबा भन्ने, जब ना रहे तन्त्र मन्त्र ना रहे दुःखका घेरा, जब भाग्य उदय हो जाएगा जब हो निर्मल बाबा आशीर्वाद तेरा भन्ने एउटा बाबा आएको थियो, तपाईँलाई थाहा छैन, थाहा छैन इन्डियामा ती बाबालाई चाहिँ पछि कराब जाब परे, आपके अनुहार से समोसा आएर आयो भन्थ्यो बाबाले, जी बाबाजी कलामले समोसा खाया था, अब जाओ 10-20 समोसा गरिबीको बाँड, गरिब पर बाँड दो और कल फिर समोसा खाओ, बरकत आ जाएगा, बाबाजी के जय हो भन्थ्यो, बाटो लाग्थ्यो। म त हेर्नुहोस्, मैले 2-4 वर्षदेखि हेरेँ कि यो यो अचम्मको चटक छ, यो बाबा फेरि अर्को नयाँ चटकै रहेछ, यो हट्टाफट लेख्ने रहेछ, पट्टापट लेख्ने रहेछ। लेख्ने कुरामा म यो बाबालाई माफ गरिदिन सक्छु ल, लेख्ने कुरामा तपाईँले जिन्दगीभर सबैलाई परेको बेला एकदम धेरै पुरै आफ्नो बल बुद्धि र बरकतले भ्याएसम्म सहयोग गर्नुहुँदो रहेछ, तपाईँलाई जब पर्छ कसैले पनि तपाईँलाई सहयोग गर्दैन, तपाईँको आफन्त इष्टमित्र घर परिवार कसैले तपाईँलाई सहयोग गर्दो रहेछ भनेर लेख्नुहोस्। कुनै मान्छेलाई मिलिन्छ भनेदेखि मेरो अगाडि ल्याउनुहोस् ल, किनभने सबै मान्छेलाई मलाई भन्नु सबै कुर्सु के अरे, तपाईँलाई सबै मान्छेले आफूले गरेको त्यही सहयोग, आफूले गरेको मिहिनेत, आफूले चाहिँ कुनै साथीलाई गरेको चिज सधैँ सम्झिन्छ, उसले गरेको सम्झिँदैन नि त, अनि सबैले हो यार यो त ट्याक्कै मिल्यो भन्छ कि भन्दैन, यो बाबाको त्यस्तै रहेछ। बच्चा नै बोलेको आफका आइसक ए मैले हिजो हेरेँ एउटा मिडियामा यो बाबाको बारेमा चर्चित भएपछि, तपाईँले बोलाउँ भन्ने बोल्नुपर्छ भनेपछि मैले हिजो हेरेँ, ए मोबाइल लगाउने वाले बहिनजी इधर आयो भनेको थियो, मोबाइल लगाएर एउटी बसिरहेको रहेछ यसरी कानमा, उसको त्यो अनुहारले च्याप्प समातेर ल्याइदियो होइन, क्यों आइयो भन्दा ऊ यसो गर्छ कपाल मिले यसो गर्छ, कल भी आपको हामीले एयरपोर्टमा मि आपसे मिला था भन्छ केटीले, फेरि कपाल यसो यसो गर्छ, अनि क्यों आइयो भन्दा नै बाबाजी आपसे मिल्न था इसीलिए आया, ऊ फटाफट लेख्छ, कोही काम नै है ये मिल्ने आइए, लेकिन इसको आफ्ना करियरको बारेमा पुछ्न था, इसका करियर के होगा। तपाईँलाई त्यहाँ सामान्य हरेक मान्छेको मनमा लाग्छ कि भोलि म के हुन्छु, मेरो 4 कक्षामा पढ्ने कान्छो छोरोले पनि भोलि के बन्छु भन्ने करियरको चिन्ता होला, त्यो बाबाले लेखिदिनु पर्छ, मिल गया यही भन्छ कि उफ्रिन्छ केटी, त्यहाँ हेर्नुहोस् म त फत्रक फत्रक के नै रहेछ भन्दा पुरै तपाईँलाई त्यो चाहिँ तपाईँलाई तोतालाई पढाए जस्तो पढाएर लिएर आएर पब्लिसिटी गरेर यो केही हुनेवाला छैन, अन्धविश्वासको पछि लाग्नु पनि दुःख पाइन्छ। तर किन बुझ्दैनन् त मान्छे यही कुरा भन्दाखेरि, हामीलाई ऊ यो मिसन पत्रकारिता चलाइरहेको छ यसले भन्छन्, अब के हो मिसन पत्रकारिता भने म बुझ्दिनँ, डलरे रहेछ यो भन्छन्, अब डलर त त्यही युट्युबबाट आउनुदेखि बाहेक अरू डलर देखाएको छैन, त्यो पनि डलरमा देखिँदैन, त्यही नेपाली बैङ्कमा आउँछ एनसी डलर होइन ढलोटे रहेछ भने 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 बरु ठिकै होला। एउटा कुरा के हो भने तपाईँ क्लियर के हुनुहोस् भने तपाईँ यस्तोको यसको पछि नै नलाग्नुहोस् के, मैले अघि तपाईँलाई धेरै उदाहरण दिएँ नि, आफ्नो गोरखधन्दा चलाइरहेछन् के, हामीले काम भनेको जनतालाई सुशिक्षित गर्ने हो, जो सुन्न चाहन्छ हुन्छ, जो सुन्न चाहँदैन त्यो हुँदैन त गर्दिने के त भन्नु त। तर अब हाम्रो त नेताहरू तपाईँ अब कहाँ बाबाको मात्रै पछि लगाएर मुनको पछि लगाएर हिँडेन नि त्यो के होली वाइन सोली वाइन भन्दै भने पछि भन गरा त्यो पनि बाबै हो क्यारे नि त, एउटा कुनै न कुनै मिसिनरीको बाबा हो नि त, मुसलमानका पनि होला नि तपाईँलाई मौलानाहरूले त्यही चलाइरहेको होला, उता सिखका गुरु नानकहरूका पनि त्यहाँ पनि चलिरहेको होला, अर्को तपाईँलाई के अरे उता बुद्धिस्टको पनि अघि मैले बमजनको कुरा गरिहालेँ, सबैको गोरखधन्दा छ के, धर्मलाई देखाएर व्यापार गर्नेहरूको पछि कुद्ने र सकिँदैन तपाईँ, हामीले सक्दै सक्दैनौँ कि। अब तपाईँलाई के छ भने 1 करोड साँच्चीकै 1 करोड तपाईँलाई त्यहाँ इन्डियामा दरबार लगाउने त्यो के अरे सत्सङ भन्ने ऊ गर्ने बाबाहरू एकैचोटि आयो भने भाग्नुपर्छ देश छोडेर,
फेरि सबै आउने यहीँ हो ल। थ्याङ्क यू भेरी मच लक्ष्मणजी। हस् धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।